अल्फा टॉक विथ राजेश काफले। आदरणीय दर्शकबिन नमस्ते, दि अल्फा टॉकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफले। अहिले नेपालको राजनीति पनि निकै तातेको अवस्था छ। गृहमन्त्री रवि लामिछानेको सहकारी ठगीको विषयलाई लिएर योभन्दा अगाडि संसदमा निकै छलफल पनि भयो र अहिले एउटा चाहिँ त्यहाँ समिति गठन भएको छ। त्यो समिति गठन भइसकेपछि यो विषय अहिले गुपचुप जस्तो भएर बसेको अवस्था छ। अब यसले कुन मोड लिन्छ त्यो पनि हेर्न बाँकी नै छ। अहिले सर्वोच्च अदालतमा धेरै न्यायाधीशहरूको पद पनि खाली भएको अवस्था छ र मुद्दाको चाप पनि धेरै नै भएको अवस्था छ। अहिले अब सर्वोच्च अदालतमा को न्यायाधीश लिएर जाने भन्ने विषय पनि निकै चर्चाको विषय चलेको अवस्था छ। त्यस्तै तपाईँले एमाले पार्टीमा हेर्नुहुन्छ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकै सक्रिय हुन खोज्नुभएको छ। यो पनि कसरी अगाडि बढ्छ यो पनि आज हामी छलफल गर्नेछौँ। पशुरामजी, कार्यक्रममा तपाईँलाई स्वागत छ। थ्याङ्क यू राजेश जी, थ्याङ्क यू। हामी धेरै समयपछि फेरि भेटघाट भएका छौँ होइन, हामी लामो समयसम्म यो कुराकानी गर्न पाएनौँ। तपाईँलाई आज फेरि यो कार्यक्रममा हामीले निम्त्याएका छौँ। थ्याङ्क यू भेरी मच। अब पशुरामजी, अहिले सर्वोच्च अदालतमा 5 न्यायाधीशहरू खाली छ होइन। अब यो अहिले न्यायालय वृत्तमा के छलफल भइरहेछ भन्दाखेरि चाहिँ कस्तो न्यायाधीशलाई त्यहाँ लिएर जाने जसले चाहिँ न्याय सम्पादनमा राम्रो भूमिका खेलोस् होइन। जुडिसियरमा एउटा जहिले पनि विवाद के छ भने न्यायाधीशहरू चाहिँ लिएर गइन्छ तर त्यो न्यायाधीशहरूले न्याय सम्पादनमा खासै ठुलो भूमिका गरेको देखिँदैन। अझ भनौँ भने सर्वोच्च अदालतमा त तपाईँलाई थाहा छ अहिले पनि 27,000-28,000 मुद्दाहरू पेन्डिङ छन्। त्यहाँ कहिले के काण्ड पनि भइरहेको अवस्था छ। अहिले सर्वोच्च अदालतमा यो 5 जुन न्यायाधीशहरूको पद खाली छ नि, यो पदमा चाहिँ कस्ता मान्छेहरू लिएर जानुपर्छ भन्ने तपाईँलाई के लाग्छ? कस्तो राम्रो प्रश्न कि राजजी। हेर्नुहोस् है, तपाईँ हामीहरू 30-31 वर्ष वकालत गरेको भइसक्यो होइन। अहिले पछिल्लो समय भन्दा 3-4 वर्ष समेतलाई जोड्नुहोस् है, सर्वोच्च अदालतमा नै नि लामो समयसम्म न्यायाधीश भएर बस्ने खालको एक अर्थमा भन्नुहुन्छ भन्ने, अब त्यसलाई डाइरेक्टली कसरी भनौँ, तर सर्वोच्च अदालतमै काम गरेर नै पेन्सन पाक्ला जस्तो के। पुलिसमा तपाईँको एउटा सिपाहीमा भर्ना भयो भने 16 वर्षमा पेन्सन पाक्छ के उसको, त्यही अब 16 वर्षमा भर्ना भयो भने 32 वर्षमा पेन्सनर होल्डर हुन्छ, जिन्दगीभर पेन्सन खान्छ। अहिले पछिल्लो समयमा देखिएको चाहिँ नि एकदमै त्यो अर्थमा भन्नुहुन्छ भने नि लामो अवधि बाँकी रहेको गर्दाखेरि पनि कतिपय अवस्थामा नि कति डेलिभरी गर्ने, मैले डेलिभरी गर्ने मौका त अरूले पनि पाउनु पऱ्यो नि। अहिले तपाईँ क्वेसनलाई मैले जोड्दाखेरि मैले सर्वोच्च अदालतमा म्याच्योर न्यायाधीशहरू जानुपर्छ भनेर भन्छु। त्यो म्याच्योर भनेको के भन्न भन्नुहुन्छ भने नि कम्तीमा पनि 7-8 वर्षभन्दा बढ्ताको चाहिँ नि टेन्योर नरहोस्। एउटा प्रधानमन्त्री भयो भने उसलाई लाग्छ म 5 म जति राम्रो कसले पनि चलाउँदैन, तर त्यसरी पनि मुलुक चल्दैन नि त। कोही नयाँ खुनलाई पनि नयाँ सोचलाई पनि मौका दिनुपर्छ नि त। भनेको जस्तै सर्वोच्च अदालतमा अहिले दुई तरिकाबाट न्यायाधीशहरू नियुक्त हुन सक्दछन्, एउटा बेन्चबाट एउटा बारबाट। वकिलबाट हुन सक्नेलाई हामीले बार भन्यौँ। बेन्चबाट भनेको चाहिँ उच्च अदालतका न्यायाधीशहरूलाई नै सर्वोच्च अदालतमा लिएर आउने। मैले त्यसलाई चाहिँ अहिले न्याय मन्त्रालयमा कानुन मन्त्रालयहरूमा सरकारी वकिलहरूबाट पनि लिएर आउन सकिने अवस्था हुन सक्दछ। मैले त्यसलाई अहिले त्यसलाई एकछिन एक्सेप्सनमा राखेँ। मैले दुईवटा बाटोमा मात्रै भने तपाईँलाई न्यायाधीशबाट अपहेल्ड गरेर इलिभेट गरेर माथि लिएर आउने होइन, एउटा वकिलबाट लिएर आउने। अब हेर्नुहोस् है, अहिले पछिल्लो समयमा कुरा हेर्नुहुन्छ भने न्यायाधीशको कुरा गरौँ। न्यायाधीशको कुरा गर्दाखेरि जो न्यायाधीश उच्च अदालतमा या जिल्ला अदालतबाट प्रमोसन हुँदै उच्चमा पुगेर उच्चमा प्रमोसन हुँदै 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 गएर त्यो एक दिन गएर मुख्य न्यायाधीश हुन्छ। मुख्य न्यायाधीश भनेको त्यो अमुक अदालतको चाहिँ सबैभन्दा एक नम्बरको न्यायाधीश। त्यो एक नम्बरको न्यायाधीशहरूबाट नै न्यायाधीश सर्वोच्चमा लिएर जाने चलन थियो। त्यो भनेको म्याच्योर्ड पनि थियो, एक्सपिरियन्स पनि थियो। त्यो एक्सपिरियन्स किन चाहियो भनेर भन्नुहुन्छ, सर्वोच्च अदालतभन्दा माथिल्लो त अदालत छैन, त्यसले गरेको फैसलाहरू फेरि कतैबाट पनि तपाईँको सुधार करेक्सन हुन सक्दैन। एकछिनलाई त्यो पुनरावलोकन व्यवस्थालाई त्यो रेयरेस्ट अफ द रेयर माउन्ट एभरेस्ट भन्नुहोस्, असम्भव चाहिँ होइन तर त्यति सम्भव पनि होइन नि माउन्ट एभरेस्ट चढ्नु। त्यसैले गर्दाखेरि सर्वोच्च एउटा चाहिँ सबैभन्दा हाइएस्ट कोर्ट अफ द ल्यान्ड भएको हुनाले गर्दाखेरि त्यहाँ चाहिँ
जुडिसियरीबाट खारिएर आएर मुख्य न्यायाधीश खारिएको आधारमा मुख्य न्यायाधीश भएकोबाट चाहिँ लिएर आउने परिपाटी भयो भने त्यसले उमेरलाई पनि मेन्टेन गर्छ अघि मैले भनेको जस्तो होइन भने चाहिँ नि तपाईँ के हुन्छ भन्नु भन्नुहुन्छ भने धेरै अर्थमा के त्यो जुन सेवाग्राहीहरू मुद्दाहरू लिएर जान्छन् त्यसले पनि यसो हेर्दाखेरि यो काँचो काँचो छ यो अहिले पाकेको पाकेको जस्तो छ भन्ने कुरामा अर्थ भएको हुनाले म सकिहालेर आएछ म्याच्योरबाट लिएर आउनुपर्छ र वकिलबाट लिएर जाने हो भने पनि बारको छाताबाट लिएर जाने हो भने सर्वोच्च अदालतमा नै यदि हामी स्पेसिफिक भएर हेऱ्यौँ भने बाहिर मफसलमा पनि जाँदा तपाईँ यत्तिको मान्छे त यो त सर्वोच्चमा जानुपर्ने लायकको लयर हुनुहुन्छ उहाँको त्यो इन्टिग्रिटी उहाँको कुरा गराई उहाँको बडी ल्याङ्ग्वेज हेर्दाखेरि यस्तोलाई त सर्वोच्चको न्यायाधीश बनाएदेखि सुहाउँछ जस्तो लाग्छ नि म्याच्योरलाई लिएर जानुपर्छ र धेरै लामो समय हुने गरी पनि हुँदैन जस्तो मलाई लाग्छ अहिले त्यो खाँचो छ जसले मुद्दाको चाहिँ तपाईँको निरूपण गर्नलाई पनि सजिलो गर्छ र सङ्ख्या पनि घटाउँछ किन उसको एक्सपिरियन्स विल पे देयर परशुरामजी हजुर जस्तो सर्वोच्च अदालतमा न्यायाधीशको पद खाली भइसकेपछि न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया भनेको न्याय परिषदबाट हुन्छ अब न्याय परिषदमा जहिले पनि न्याय परिषदलाई के आरोप छ भने नि जस्तो हाम्रो संवैधानिक तपाईँले व्यवस्था हेर्नुभयो भने कार्यपालिका न्यायपालिका व्यवस्थापिका होइन यो तिनवटा अङ्गहरू एक आपसमा अन्य न्यायाधीश छन् अन्य न्यायाधीश छन् तर यसको ज्युरिडिक्सनमा सेपरेसन अफ पावर छ हामी डिसिप्लिन एकले अर्काको चाहिँ हस्तक्षेप नगर अधिकार क्षेत्रमा हस्तक्षेप गर्न पाइँदैन भन्ने फन्डामेन्टल संवैधानिक कुरा हो यो त्यो माथि फेरि जुडिसियरी त डिस्टिङ भएर तर जुडिसियरी के देखिएको छ भने नि कार्यपालिका जहिले पनि हावी भएको देखिएको छ तपाईँ अहिले पनि हेर्नुहोस् हामी खुलेरै यसको बहस गरौँ कि प्लिज जस्तो योभन्दा अगाडि पनि एउटा पद खाली राखियो होइन त्यो अमुक पार्टीको लागि भनेर खाली राख्यो पार्टीको लागि भनेर खाली राखिएको छ एकजना व्यक्ति होइन अब यो त्यो मान्छे पनि फेरि कस्तो व्यक्ति राखिएको छ भने त्यो पोलिटिकल पार्टीको चाहिँ एकदमै क्याडर जस्तो मान्छेलाई राखिएको छ कि भेरी करेक्ट बुझ्नुभएन र आरोप पनि के लागिरहेको छ भने जुडिसियरी आफै एउटा इन्डिपेन्डेन्ट हो भनिन्छ होइन स्वतन्त्र हो नि त त्यहाँ त तर त्यहाँ जब न्यायाधीशको कुरा नियुक्ति हुन्छ नि अनि त्यहाँ अब तपाईँलाई थाहा छ सबैलाई थाहा हुने गरी न्याय परिषदको संरचना तपाईँलाई थाहा छ होइन त्यसमा एउटा चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश हुनुहुन्छ त्यसपछि वरिष्ठ सिनियर मोस्ट जज बस्नुहुन्छ त्यहाँ होइन कानुन मन्त्री त्यसपछि कानुन मन्त्री हुन्छ अनि तपाईँ बाह्रबाट रिप्रेजेन्टेसन गएको मान्छे एउटा प्रधानमन्त्रीको नोमिनी हुन्छ अनि त्यहाँ के गरिन्छ अरे भने यसरी बैठक बस्छ नि त प्रधानमन्त्री एउटा मान्छे निकाल्ने कानुन मन्त्रीले अर्को मान्छे निकाल्ने होइन प्रधान त्यसपछि गएर प्रधानमन्त्रीबाट नियुक्त भएको मान्छेले अर्को मान्छे भने मतलब त्यहाँ पोलिटिकल भाग बन्ना हुन्छ अरे भनिन्छ कि यो बाहिर आएको कुरा हो सधैँ आइरहेको छ ठिक हो यो कुरा यो रोकिनु पर्दैन तर एक्ज्याक्टली रोकिनु तर कसरी रोक्ने त्यो प्रश्न छ नि त खोइ त बारले खोइ त आवाज उठाएको म त्यही तपाईँलाई भनिदिन्छु तपाईँ त बारसँग पनि आबद्ध हुनुहुन्छ हो म एकछिनलाई यहाँ यसलाई म प्रिन्सिपल्ली डिल गरौँ है बारले उठाएको कुराहरू सैद्धान्तिक रूपमा जे जे उठाउन छ एकछिन बारलाई उठाउन दिनुहोस् त्यो लामो विषय हुन जान्छ म तपाईँलाई नि किन यस्तो हुन्छ किन पकेट पकेटबाट आउँछ किन अमुक पार्टीको लागि छुट्याइन्छ किन जुडिसियरी अमुक पार्टीको लागि छुट्याउनलाई बाध्य हुन्छ त्यसरी पनि भनौँ न यसको मेन कारण अहिले तपाईँले भन्नुभएको छ कम्पोजिसन अफ जुडिसियल काउन्सिल हो हेर्नुहोस् है कम्पोजिसनमा नि चाहे जे भन्नुहोस् जुडिसियरीभित्र काम गर्नको लागि नि जुडिसियरीले नै कस्तो मान्छे मलाई चाहिन्छ भनेर जान्दछ क्या अब जुडिसियरीको बहुमतै छैन पाँचजनामा दुईजना जुडिसियरी छ अहिले तपाईँले भन्नुभएको जस्तो राइटली प्रधान न्यायाधीश हुनुहुन्छ त्यसभन्दा पछाडि चाहिँ वरिष्ठतम न्यायाधीश दुईजना हुन्छ अब तिनजना बाहिर छ हेर्नुहोस् तिनजना बाहिर छ अहिले इन्डियाको जस्तो कोलेजियम भनेर भन्छ इन्डियामा हाम्रो नेपालमा पनि पहिला त यो खालको सिस्टम थियो नि यो त 63 पछाडि आएको हो नि त इन्टरिम कन्स्टिट्युसनले यो व्यवस्था गर्यो पहिलो कुरो चाहिँ जुडिसियरीलाई विश्वास गरेर एटलिस्ट मेजोरिटी जुडिसियरीलाई दिने गरी नगरेसम्म जुडिसियरीले मलाई मन परेको अहिले बाह्रबाट जुडिसियरीलाई चाहिँ यो चाहिँ लयर ठिक छ मैले लिएर आउन भनेर भन्यो भने नि यदि त्यो लयरलाई चाहिँ पोलिटिकल ब्याकअप कुनै पार्टी अमुकको रहेनछ भने जुडिसियरीले हिम्मत गरेर ल्याउनै नसक्ने अवस्था भयो हामीसँग सबै कुरो डिस्क्लोज गर्नु हुँदैन हामीसँग राम्रो मान्छेलाई जुडिसियरले लिएर आउन खोज्दाखेरि नि नसकेको रिसेन्ट दृष्टान्तहरू हाम्रो अगाडि संलग्न छन् त्यसैले म भन्छु यो जुडिसियल काउन्सिलको चाहिँ कम्पोजिसन फल्टी छ एटलिस्ट 3-2 हुनुपर्छ र 3 चाहिँ उसलाई 3 भनेको मतलब यसरी पनि हेरिनु हुँदैन रहेछ कि जुडिसियरले आफूलाई मन लागेको मात्रै गर्छ होइन जुडिसियरले त्यो बाँकी रहेको दुईजनालाई पनि एकोमोडेट गर्छ उहाँहरूको कुरालाई सुन्छ तर एकैछिनलाई गएर नि
कहाँनिर चाहिँ हामीले हेर्ने हो भनेर भन्यो नि त्यो मेजोरिटी भोटिङ राइट चाहिँ नि जुडिसियरलाई दियो भने उसले मलाई कस्तो खालको कलिग चाहिन्छ भनेर हेर्न सक्दछ, त्यो नभएको कारणले गाह्रो. अगर तपाईँले अब पकेट पकेटबाट निकालेको कुरा भन्न भन्नुहुन्छ भने चाहिँ नि त्यो यो नाममा र त्यो नाममा नि त्यो गर्न नहुने व्यवहारै हो. त्यसमा पोलिटिकल इन्टरभेन्सन पनि जिम्मेवार छ, होइन? फेरि हेर्नुहोस् न, उच्च अदालतसम्म गर्दाखेरि जसलाई ल्याइदिए पनि हुन्छ, जिल्ला अदालतमा वकिलहरू जान सकेन नि, किन त्यहाँ पास गर्नुपर्ने व्यवस्था भयो के. उच्चमा जसले लिएर आइदिने, अब उच्च भनेको त नि अघि हामीले कुरा गरेको जस्तो चाहिँ सर्वोच्च अदालतमा न्यायाधीश बनाउनको लागि सबैभन्दा ठुलो क्याडरको ब्याङ्क त त्यहाँ छ नि त, उच्च अदालतमा छ नि. त्यहीँबाट मैले क्याडरलाई ल्याएँ भने त उच्च अदालत, अब उच्च अदालतमा नै लिएर आउने कुरा चाहिँ फल्टी हुँदै गयो भने त्यो तपाईँको धमिलो ठाउँबाट लिएर आएको मान्छे कसरी सफा निक्लिन सक्दछ. भनेको जस्तै जुडिसियरलाई चाहिँ मेजोरिटी अगाडिपट्टि दिने भएर उसलाई विश्वास गर्ने हो भने चाहिँ नि धेरै हदसम्म यो समस्या समाधान हुन्छ. तर अर्को अर्थमा भन्नुहुन्छ भने अनेस्टी, राम्रो मान्छेले ल एकैछिनलाई जुडिसियरीको एउटा राम्रो कुरा पनि गर्नु भएको छ के, जस्तो बेन्चबाट न्यायाधीश छानियो भने जिल्ला अदालत हुँदै हारिएको मान्छे उच्च अदालतमा आएको मान्छे र त्यहाँबाट मुख्य भएको मान्छेलाई लिएर आउनुपर्छ, होइन? जसलाई के छ भने सम्पूर्ण कुराहरूको अनुभव हुन्छ, होइन? अहिले हामीले कहिलेकाहीँ बहस गर्दाखेरि नि तपाईँ हामीले बहस गर्दा फिल गर्नुहोस् के, प्रोसिडियल ल, सब्सटेन्टिभ ल त मोटामोटी धेरैलाई थाहा छ. प्रोसिडियल ल नि ऊ खाडिएर आएको हुन्छ नि, उसलाई प्रोसिडियल लमा एक अर्थमा मान्नुहोस् त्यो पोख्त हुन्छ. त्यो हामी यसो गरौँ न, यसलाई के भनौँ भन्दाखेरि तपाईँकै भाषामा न्याय परिषदले अब पाँचजना जो न्यायाधीश नियुक्ति गर्दैछ त्यसमा चाहिँ एउटा यही प्रोसेस तपाईँले भन्नुभएको छ, जो जिल्ला अदालतमा पनि न्यायाधीश भयो, हाईकोर्टमा पनि उच्च अदालतमा पनि भयो र मुख्य न्यायाधीश भयो, उनीहरूलाई उच्च अदालतहरूमा काम गरेर जो वरिष्ठतम भएको छ नि त्यसलाई प्रायोरिटी लिस्टमा राखौँ, वकिलबाट लिएर जाने हो भने चाहिँ उमेर पनि हेरौँ है, उमेर पनि हेरौँ ताकि अर्कोले पनि मौका पाओस् है. एउटै मान्छेले 15 वर्ष खाने जस्तो भयो भने पनि मलाई त कहिलेकाहीँ नि कसरी बिताउनुहुन्छ होला एउटा अनरेबल जजहरूले 15 वर्ष त्यही एउटै बिल्डिङमा बसेर जस्तो कहिलेकाहीँ मलाई त्यो परिपक्व हुनु पऱ्यो भन्न खोजे. तपाईँ उमेरले पनि केही त गर्छ नि, त्यो भोटो मैले यतिवटा फटाएको होइन, उमेरले गरेको कारणले गर्दाखेरि यदि उसले डेलिभरी गर्न सक्छ, यदि उसको क्रिम समय हो भने जति छोटो उसको टेन्युर छ नि सिद्धान्त त के भनिन्छ भने त्यति राम्रो पर्फर्म गर्छ कि उसले. अहिले तपाईँले T20 हेर्नुहोस् त, ब्याट्सम्यानहरूले सुरुको बलदेखि नै डङ्की डङ्गा हान्न सुरु गर्छ कि. यही कुरो फेरि 50 ओभर भएको हुँदैन थियो, सेटल हुन टाइम लाग्छ. न्याय परिषदलाई के भन्नु भने अब न्यायाधीश यस्तो नियुक्ति गर्नुहोस् तपाईँहरूले, म्याच्योर्ड आओस्, एक्सपिरियन्स आओस् आओस्, जो कुरा सबैले यसलाई एक्सेप्ट गरोस् एक्सेप्ट गरोस्, भोलि आफ्नो खल्तीबाट पार्टीबाट नियुक्ति गर्यो भन्ने कुरा चाहिँ न बारले कसैले क्वेसन मार्क नगरोस्. र यो अर्थमा म राज्य यो जोड्न चाहन्छु, सर्वोच्च अदालतले लगत कट्टा मात्रै होइन के, न्याय दिने प्रयत्न गरोस्. त्यो मेच्युरिटी भएको र एक्सपिरियन्स मान्छे छ भने त्यो लगत कट्टातिर जाँदैन के. सर्वोच्चभन्दा माथि न्यायपालिका छैन नि त, सर्वोच्चभन्दा अर्को अदालत छैन नि, उसले चाहिँ नि न्याय पऱ्यो कि परेन भने नि हेर्नको लागि पनि मेच्युरिटी र एक्सपिरियन्स मान्छेको जरुरी छ. प्रसङ्ग अलिकति हामी प्रसङ्ग बताउँ, अलिकति राजनीति पनि गफ गरौँ प्लिज, होइन? अहिले नि जस्तो एउटा प्रश्न भनौँ न, विद्यादेवी भण्डारी जो पूर्व नेपालको राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ एमाले पार्टीमा बिलोङ्स गर्नुहुन्थ्यो नि पहिले, उहाँ फेरि अब सक्रिय भएर चाहिँ एमाले पार्टीमै आउन खोजिरहनु भएको छ कि. के लाग्छ तपाईँलाई, हाम्रो संविधानले जुन एउटा परिकल्पना गरेको छ राष्ट्रपतिको पदको, त्यहाँबाट रिटायर भइसकेपछि फेरि राजनीतिमा आएर सक्रिय हुन मिल्छ के छ, अलिकति प्रश्न पार्नुहोस् त. हेर्नुहोस् है, राष्ट्रपति भनेको हिजोको हेड अफ द स्टेट राजा हुनुहुन्थ्यो, राजाको ठाउँमा राष्ट्रपति आसिन्छ, हेड अफ द स्टेट हो, हेड अफ द गभर्नमेन्ट होइन है, हेड अफ द स्टेट हो, राष्ट्रको प्रमुख हो. कुनै पनि विकसित र सभ्य मुलुकहरूमा यस्तो खालको दुई तहको सदन छ, राष्ट्रिय सभा छ, प्रतिनिधि सभा भने जस्तै होइन, एउटा हाउस अफ कमन्स या रिप्रेजेन्टेटिभ जे भन्नुहोस् नेसनल एसेम्ब्ली छ, यस्तोमा राष्ट्रपति भइसकेको मान्छेले नि एक्टिभ पोलिटिक्समा अब त्यहाँभन्दा उता उसको कुनै पनि राजनीति छैन. अहिले तपाईँलाई म रिमाइन्ड गराउन चाहन्छु, राष्ट्रपतिज्यू विद्यादेवी भण्डारी राष्ट्रपति कायम रहँदा रहँदै 2-3 महिना अगाडि, उहाँको टेन्युर सकिने 2-3 महिना अगाडि उहाँ राजीनामा दिएर चाहिँ अब सक्रिय राजनीतिमा आउन खोज्दै हुनुहुन्छ, राजीनामा दिएपछि त पाइहाल्छ नि भन्ने स्थिति थियो, पाइँदैन, सिद्धान्त त पाइँदैन. यो खालको हेड अफ द स्टेटले राष्ट्रपति भइसकेको मान्छे
अमेरिका जस्तो होइन है, हाम्रो चाहिँ एक्जिक्युटिभ हेड होइन, अमेरिकामा एक्जिक्युटिभ हेड हो होइन, होइन फर्म अफ गभर्मेन्ट तपाईँको प्रेसिडेन्सियल फर्म छ त्यहाँनिर, हामी वेस्ट मिनिस्टरियल फर्ममा छौँ, अहिले इङ्ल्यान्डमा राजा भए जस्तै हाम्रो ठाउँमा चाहिँ राष्ट्रपति हुनुहुन्छ अहिलेको लागि होइन, पाइँदैन, कन्भेन्सनले पनि दिँदैन, कस्टमले पनि दिँदैन। अब एकैछिनलाई किन नदिएको होला त भन्न भन्दाखेरि, हेड अफ द स्टेट भइसकेको मान्छे फेरि ग्रासरुट पोलिटिक्समा आइसके पछाडि त्यो हिजो हेड अफ द स्टेट हिजो उहाँ हुनुहुन्थ्यो, आज कोही अर्को जान्छ नि, एकजना त्यो पद त खाली रहँदैन, त्यो सिट त खाली रहँदैन। त्यसैले गर्दाखेरि त्यसको गरिमा बचाउनको लागि पनि त्यहाँ पुगेपछि चाहिँ नि तिमी फेरि राजा भइसकेपछि रङ्क हुने होइन भन्ने छ कि, अहिले उहाँ आएर उहाँको चाहिँ जे जस्तो सदस्यता थियो हिजो राष्ट्रपति हुनुहुँदा उहाँले परित्याग गर्नुभएको थियो, अहिले चाहिँ फेरि रिनन्सिएट टु जस्तै हिजो गरेको, आज चाहिँ रिकभर गर्नुभयो भने आएको छ, यो मिल्दैन। यो एकैछिनलाई यस्तो खालको पोलिटिक्स अगाडि लाने हो भने पनि हो भने चाहिँ जनताहरूमा चाहिँ लोकतन्त्र प्रजातन्त्रप्रति एकदम विमुखता बढ्छ, यसले राम्रो गर्दैन, यो गर्नु हुँदैन, यो गलत काम गलत अभ्यास हुन गइरहेको छ, यसलाई समयमै रोक्नुपर्छ। यसले हाम्रो लोकतन्त्रमाथि र लोकतन्त्रको भविष्यमाथि यसले चाहिँ नि खतरा पैदा गर्छ, विश्वसनीयता हटाउँछ हराउँछ जस्तो मलाई। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने एउटा राजनीतिमा एउटा स्लोगन छ कि, पोलिटिक्स इज डर्टी गेम भन्छौँ नि हामी होइन, त्यो हेड अफ द स्टेट भइसकेको मान्छे फेरि पोलिटिक्समा छिरेर होइन, कस्तो नजिर स्थापित हुँदैछ, नजिर पनि स्थापित हुँदैछ, त्यहाँ त फेरि दुनियाँ एलिगेसन हुन्छ नि त फेरि होइन, त्यसले गर्दाखेरि फेरि यो डटी गेम भन्ने जुन स्लोगन छ त्यहाँभित्रसित फेरि आफ्नो जुन एउटा इज्जत मान प्रतिष्ठा जुन थियो नि हेड अफ द स्टेट हुँदाखेरिको त्यो सबै गुम्नियो फेरि होइन, फेरि हेड अफ द तपाईँको फर्मर एक्स भएको नाताले स्टेटले उहाँलाई टोटल टेक केयर गरेको छ नि, बस्ने बास दिएको छ, सम एक्सटेन्ट खाने घाँस दिएको छ, सेक्युरिटी छ, त्यो लिइली तपाईँ चाहिँ, अनि फेरि ग्रासरुटको पोलिटिक्समा आउने त्यो सौदिलो कुरा हो, मिल्दै मिल्दैन। राज्यको सुख सुविधा सबै प्रयोग सबै प्रयोग गर्ने अनि तपाईँ यहाँ आउने, अनि जहाँ जानुहुन्छ तपाईँ भूतपूर्व राष्ट्रपति आउनुभयो भन्न पनि भनाइ भनौँ, हामी पूर्व राष्ट्रपतिलाई अब तपाईँ सक्रिय नहुनुहोस् होइन, यो कन्स्टिट्युसनली प्र्याक्टिस यसको चाहिँ जे जस्तो कस्टम्सहरू छ यो आधारमा मिल्दै मिल्दैन, यो गर्नु पनि हुँदैन। जस्तो हाम्रो प्रधान न्यायाधीश अथवा सर्वोच्च अदालतका न्यायाधीश भइसकेको मान्छेहरूलाई वकालत गर्न छुट छैन नि, तर त्यही कुरो त उच्च अदालतलाई छ नि त, एक्ज्याक्टली उच्च अदालतलाई छ, सर्वोच्चलाई किन नगरे होला, दुई वर्षको त फरक छ, 63 यहाँ काम गर्न पाउँछ, 65 उहाँ काम गर्नु, उसलाई पनि छोडिदिए हुन्थ्यो नि त, तर त्यो किन भन्न भने त्यो पोस्टमा बसिसकेपछि नि तपाईँ फेरि कमन पिपल भएर हामी जस्तै झोला बोक्न आउनुहुन्छ भने त्यो पोस्टको गरिमा हराउने, तलबाट यसो पोस्टमा बस्न हेरिरहँदाखेरि तपाईँ भोलि हामी जस्तै त आउने कति जान्ने भयो होला है, भोलि त फेरि हामीसँगै आउनुहुन्छ नि, हाम्रो फेरि समस्या त त्यही होला भनेर हेर्छ जस्तो, त्यो गरिमा राख्नको लागि त्यो पदको त्यो प्रोटोकल राख्नको लागि चाहिँ त्यो गरिएको हो, र यस्तो खालको कुराले चाहिँ पदको प्रोटोकल रहँदैन, त्यसको चाम पनि हराएर जान्छ, र यो एउटा गलत र विश्व मान्यताको पनि एगेन्स्टमा जान्छ, यो सिस्टमको पनि एगेन्स्ट, विद्या भण्डारीलाई यही भनौँ यहाँबाट तपाईँ राजनीतिमा नसक्नु, अथवा उहाँलाई लिएर आउने खालको जसले पनि सल्लाह दिनु होला हुन्छ हुन्छ भनेर भन्न, हाम्रो मुलुक तपाईँको चाहिँ नि बढी जान्नेहरूले पनि बिगारेको मुलुक हो कि, बुझ्नु भएन, त्यसैले गर्दाखेरि कस्तो सल्लाह तपाईँलाई चाहियो म त्यही दिन्छु भन्ने सल्लाहकारहरू भएर पनि हुन्, तर मुलुकलाई ठिक ढङ्गले दिशानिर्देश गरेर अगाडिपट्टि गइरहँदाखेरि उहाँ दोस्रो राष्ट्रपति हो, अहिले पनि हामी पाकिसकेका छैन 72 संविधान, हामी अब कार्यक्रमको अन्त्यतिर छौँ, धेरै समय छैन, हामीसँग मोटामोटी 2 समय छ। अब यो एउटा हाम्रो अहिलेको गृहमन्त्री हुनुहुन्छ नि रवि लामिछाने, के उहाँको विषयमा धेरै विवाद हो, संसद अवरुद्ध भयो होइन, एउटा सहकारी ठगीको विषयलाई लिएर त्यसपछि एउटा छानबिन कमिटी पनि बन्यो, अब त्यो कमिटी आएपछि कमसेकम एटलिस्ट संसद त अहिले चलेको अवस्था छ होइन, के लाग्छ तपाईँलाई, यो पोलिटिकल एजेन्डा लाग्छ कि लिगल एजेन्डा लाग्छ, के हो यो हुनुपर्ने, के हो मतलब अथवा यो जुन एलिगेसन उहाँमाथि लागिरहेछ नि होइन, अदालत अनि मुद्दा चलिरहेको छ, त्यो अदालतपट्टि त हामी अहिले त्यो सब्जेक्ट विषयको हुनाले त्यही छलफल नगरौँ, आज तपाईँलाई यो विषय के लाग्छ, उहाँले राजीनामा दिएर हिँडिहाल्नुपर्ने हो कि, अथवा उहाँले चाहिँ इन्भेस्टिगेसन गर्नलाई नि ढाकछोप गर्नुभयो, गृहमन्त्री जस्तो पदमा भएर पुलिसले त्यही विषयमा कसरी उजुरी लिएर चाहिँ छानबिन गर्ने भन्ने प्रश्न पनि आइरहेछ के लाग्छ तपाईँलाई आज कानुन व्यवसाय भन्नुहोस्। म पहिलो कुरा पोलिटिकल्ली इन्स्टिगेटेड मोटिभेटेड एक्सन हो यो, बुझ्नु भएन, एकैछिनलाई नि डाइरेक्ट फ्रम हर्सेस माउथ भने जस्तो यो विषयमा कस्तो हो भनेर रवि लामिछानेले त पहिलेदेखि यसको त जब त्यो टेलिभिजन बन्द भएर आइसके पछाडि जीवी राईहरूको कुराहरू निक्लिन थाले, आफ्नो बारेमा त भनेको नि, ऋण खान जसले पनि पाउँछ, खानुभएको छ कि खानुभएको छैन यतातिर म गइनँ है, ऋण खान जसले पनि पाउँछ, तर यही बेलामा
रवि लामी छाने चाहिँ उप प्रधानमन्त्री तथा गृहमन्त्री होइन भइरहेको बेलामा किन आयो? तपाईँले लिगल क्वेसन हो, के भन्नु भने यो टोटल्ली पोलिटिकल क्वेसन हो. एकैछिनलाई एलिगेसन लाग्ने मुद्दा त पर्न सक्छ नि त व्यक्तिको एगेन्स्टमा. मुद्दा पर्दैमा कस्तो खालको मुद्दा पर्यो, के भएर चार्जसिट लगाएछ त्यो हेर्नुपर्छ. र लिगल क्वेसन हो भनेर भन्नुभयो भने नि इन्टिग्रिटीको प्रश्न चाहिँ लिगल प्रश्न होइन. मुद्दा पर्यो या एलिगेसन आयो भन्नेमा राजीनामा दिएर हिँड्नुपर्छ, छोड्नुपर्छ, एकैछिनलाई मर्यादा देखाउनुपर्छ भन्न भने त्यो व्यक्तिको हो. तर यहाँ जुन किसिमले आएको छ पार्लियामेन्टमा, जुन किसिमले चाहिँ कङ्ग्रेसबाट चाहिँ त्यो पार्लियामेन्ट सदनलाई ब्लकेट गर्ने कुराहरू भयो, अनि हुँदै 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 गएर जहाँ गएर कम्प्रोमाइज भएर चाहिँ रविजीको नाम उल्लेख नगर्ने शर्तमा त्यो पार्लियामेन्टरी कमिटी गठन भएको छ, त्यसले पनि के देखाएको छ भन्न भन्दाखेरि उहाँले राजीनामा दिएर हिँड्नु हुँदैन एक मिनटको लागि, पर्दैन. होइन, अब मैले के मात्रै भन्न भनेको भने रवि लामी छानेले केही गर्न खोजिरहनु भएको छ भने त्यो गर्न नदिन पाए हुन्थ्यो भन्ने पनि तत्त्वहरू लागि परेको देखिन्छ. त्यसैले यो कुरो अहिले सर्वोच्चमा नै जुन विचाराधीन छ नि, त्यो अनुसारले अगाडिपट्टि जान्छ, तर यति नै परेको आधारमा छोडेर हिँड्नुपर्छ भन्ने चाहिँ होइन. होइन, अब रविजी त पाकिसक्नु भयो राजनीतिमा, हिजो जस्तो हतार गर्नुहुन्न राजीनामा दिनुलाई. हस्, थ्याङ्क यू प्रशान्तजी, तपाईँ कार्यक्रममा आइदिनु भयो. हाम्रो समय पनि सकिसकेको छ. तपाईँका महत्त्वपूर्ण विचारहरू जुन जनतालाई तपाईँले बुझ्ने प्रष्ट भाषामा राखिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू राजेश, मौका दिनुभयो यसको लागि. तपाईँ स्वयं र यो टेलिभिजन परिवारलाई पनि म धन्यवाद दिन्छु. थ्याङ्क यू भेरी मच. दि अल्फा टॉक विथ राजेश काफ्ले.